ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आज फेरि स्टक भ्यालुएसनको एब्नर्मल क्वेसनलाई लिएर उपस्थित भएको छु। योभन्दा अघिल्ला पार्टहरू तपाईँले हेर्नुभएको होला, त्यसले तपाईँलाई क्वेसन बनाउन केही चाहिँ तपाईँ हेल्प गरे होला भन्ने अपेक्षा लिएको छु। र फेरि यो दुईवटा जो क्वेसन छ यी दुईवटा मोस्ट इम्पोर्टेन्ट छन् र तपाईँको ओल्ड इज गोल्डमा पनि आएका क्वेसनहरू हुन्। हेरौँ। ओके, क्वेसन नम्बर 1 मा के छ त भने क्वेसन नम्बर 1 मा XYZ company has irregular dividend policy. इरेगुलर छ डिभिडेन्ड पोलिसी, कहिले दिने कहिले नदिने अथवा एबनर्मल टाइपकै छ। द कम्पनी हैज जस्ट पेड अ डिभिडेन्ड ₹12 भने क्वेसन 1 को गिभन नै लेखेको छु मैले सुरुमा। क्वेसन 1 को तपाईको गिभनमा तपाईको जस्ट पेड अ डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड डिनर, तिरिसकेको डिभिडेन्डलाई डिनर भन्ने छ। रुपीज चाहिँ तपाईको 12, जस्ट पेड डिभिडेन्ड 12 छ, 12 छ। त्यही भएर हैज अनाउन्स दैट इट विल इन्क्रिज द डिभिडेन्ड बाई ₹6 पर शेयर फर इट्स नेक्स्ट 4 इयर। 4 वर्षसम्म डिभिडेन्ड र तपाईको कति 6 रुपैयाँले बढ्दै जाँदैछ भने यसको मतलब डिभिडेन्ड इन इयर 1 D1 भने कति रहेछ त 12 + 6 गरेर ₹18 पर शेयर। D2 भने तपाईको सेकेन्ड इयरको चाहिँ कति 18 + 6 गरेर कति ₹24। D3 भनेको तपाईको 24 + 6 गरेर रुपीज चाहिँ तपाईको कति ₹30 र D4 भने तपाईको 30 + 6 गरेर ₹36 यसो भनेको छ। त्यसपछि उसले के भन्छ एन्ड देन नेभर पे एनी डिभिडेन्ड, त्यसपछि कुनै पनि डिभिडेन्ड तिरिएको छैन। र इफ रिक्वायर्स 10% रिटर्न अन कम्पनी भन्छ। केएस भने तपाईको कति पर्सेन्ट 10% रिक्वायर्ड रेट अफ रिटर्न। त्यसपछि उसले भन्छ हाउ मच विल यु पे फर अ स्टक टुडे, तपाईँ आज स्टकको लागि कति तिर्न चाहनुहुन्छ भने आज स्टकको प्राइस कति हो भन्न खोजेको छ। अब यो चाहिँ तपाईँको जेरो ग्रोथ मोडेल हुँदै होइन, कन्स्टेन्ट पनि होइन, यो चाहिँ तपाईँ कसको बेसबाट बनाउनेछौँ हामी सुपर नर्मलको बेसबाट बनाउनेछौँ। तपाईँ करेन्ट स्टक प्राइस, करेन्ट स्टक प्राइस P नट इक्वल्स टु D1/1 प्लस KS को पावर 1 प्लस D2/1 प्लस KS को पावर 2 प्लस D3/1 प्लस KS को पावर 3 प्लस D4/1 प्लस KS को पावर 4 प्लस P4/1 प्लस KS को पावर 4 यसो दिया छ। अब D1 त हामी कहाँ छ, D1 भने हामी कहाँ तपाईको कति थियो 18/1 प्लस KS को पावर 1 प्लस D2 भने 24/1 प्लस KS को पावर 2 प्लस तपाईको 30/1 प्लस KS को पावर 3 प्लस तपाईको 30 पछि 36/1 प्लस KS को पावर 4 प्लस अब कुरो आयो P4 भने स्टक प्राइस एट द एन्ड अफ इयर 4 हो। P4 भने हामी कहाँ के त D4 1 प्लस G KS माइनस चाहिँ के हो त 0। अब यसलाई तपाईको P4 निकाल्दा यो D4 1 प्लस G भने तपाईको कति हो त, यो भने तपाईको कति हो D5। उसले के भन्छ 4 इयर देन नेभर पे एनी डिभिडेन्ड भने 4 वर्ष मात्रै डिभिडेन्ड तिर्या हो। पहिलो सालको यति भयो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ सालबाट डिभिडेन्ड चाहिँ के हुनेछ जेरो हुनेछ। त्यही कारणले गर्दा तपाईँ यहाँनिर जेरो राख्नुभयो, यहाँ चाहिँ KS माइनस G राख्नु भने यो भ्यालु पनि कति आउला त जेरो आउला। त्यसै कारणले गर्दा यो पार्ट तपाईँले के त नलेखी पनि हुनेछ। यो भने तपाईँको जेरो अपन चाहिँ सरी KS को भ्यालु नै लेख्न बिर्सेछु। KS भने तपाईँको 0.10 यो पनि तपाईको 0.10, यसै गरी यहाँ पनि 0.10 र अपन चाहिँ 1 प्लस 0.10
10 को पावर चाहिँ तपाईँ 4 गर्ने हो भने यसलाई तपाईँले सल्भ गर्नुभयो भने मजाले तपाईँको आन्सर आउनेछ 83.32 आउनेछ। यसलाई सल्भ गरिदिनु क्वेसन नम्बर 1 यति नै हो। अब चाहिँ तपाईँको क्वेसन नम्बर 2 को लागि क्वेसन नम्बर 2 मा हेरौँ हामी कहाँ तपाईँको क्वेसन नम्बर 2 मा के छ त भने क्वेसन 2 मा यो पनि एक्जाममा आएको क्वेसनहरु हो। एमटी कंपनी स्टक रिसेन्टली पेड अ डिभिडेन्ड 20 रिसेन्टली पेड डिभिडेन्ड मैले सिम्बोलमा लेखेँ डी नट रुपी चाहिँ गरी 20 तपाईको डी नट 20 छ तिरिसकेको डिभिडेन्ड भयो डी नट अब तिर्नेवाला भयो D1 त्यसैगरी उले के भन्छ दिस डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो बाइ 25% फर नेक्स्ट 3 इयर डिभिडेन्ड ग्रो त भयो तर डिभिडेन्ड कति पर्सेन्टले ग्रो 25 यदि वर्षको लागि इन्डिकेट नगर्दिया भयो यो चाहिँ तपाई के हुन्थ्यो कन्स्टेन्ट हुन्थ्यो र यो इन्डिकेट गरे हानाले सुपर नर्मल हो सुपर नर्मल ग्रोथ रेट फर नेक्स्ट 3 इयर एक तपाईको 25% यहाँबाट हामी के निकाल्नु त D1 D2 र D3 निकाल्ने छौं त्यसपछि उले के भन्छ and then grow forever at a constant rate जी यसपछि पनि ग्रोथ रेट सरी डिभिडेन्ड फेरि दियौ तर डिभिडेन्ड दिँदाखेरि ग्रोथ रेटलाई डिभिडेन्डलाई ग्रो गराएर कन्स्टेन्टली ग्रोथ हो तर त्यो कन्स्टेन्ट ग्रोथ रेट कति हो भने हैन यसपछि यो भन्दा अगाडि चाहिँ तपाई बढेर गयो तर हामीले चाहिँ तपाईको थाहा छैन अहिलेसम्म त्यो भन्दा द करेन्ट स्टक प्राइस P नट भनेर चाहिँ रुपैयाँ चाहिँ कति हो 588.8 र त्यसपछि उले त्यो भन्दा अगाडि के भन्छ at what constant rate is the stock expected to grow in the following year भन्छ यसपछिको ग्रोथ रेट कति होला कन्स्टेन्ट ग्रोथ रेट G भने तपाईको कति हो if k s k so कति पर्सेन्ट 12% भन्छ अब 12% हुन्छ नि यो हामीले यसमा गर्ने के भने यो G निकाल्नलाई यो भन्दा अगाडि पनि हामीले तपाई के बनाउ त यो सुपर नर्मलको क्वेशनहरु तपाईले बनाउन खोजिराख्नु भएको छ भने सुपर नर्मलको क्वेशनहरुमा तपाईले कन्स्टेन्ट ग्रोथ रेट कहाँ युज भएको होला तपाईको लास्टमा तपाईको सुपर नर्मलको ग्रोथ रेट जुन टाइममा इन्ड हो त्यति स्टकको प्राइस निकालिराख्नु भएको होला जसरी अहिलेको लागि सुपर नर्मल नेक्स्ट 3 इयर छ भने P नट निकाल्दा तपाई D1 D2 D3 गरेर P3 सम्म निकाल्नु हुन्छ नि P3 अपन 1 + KS गर्नुहुन्छ त्यहाँ यो P3 भित्र के हुन्छ त कन्स्टेन्ट ग्रोथ हुने भएनाले तपाईले P नट को फर्मुला युज गरेर P3 निकाल्ने P3 बाट के निकाल्नु पर्ने छ कन्स्टेन्ट ग्रोथ रेट हामी के गर्ने छौं त निकाल्ने छौं ओके अब यसको लागि सबभन्दा पहिला हामीले फेरि D1 D2 D3 गर्ने चाहियो D1 भने तपाईको D नट 1 + 0 D नट भनेको हामीले यहाँ तपाईको कति 20 टाइम्स 1 + 0.25 यसो गर्ने हो भने यो चाहिँ तपाईको 20 टाइम्स 1.25 गर्ने हो भने यो चाहिँ तपाईको कति आउँदैछ 25 आउँदैछ D2 निकाल्ने हो भने D1 1 + G यो पनि भयो यो तपाईको कति त 25 टाइम्स 1 + 0.25 यो भयो यो पनि तपाईको टाइम्स 1.25 गर्दा 31.25 त्यसै गरी तपाईको D3 निकाल्दाखेरि चाहिँ तपाईको के त D2 1 + G यसो गर्ने हो भने D2 31.25 टाइम्स 1 + 0.25 यसो गर्दा कति आउँदैछ त भने टाइम्स 1.25 गर्ने हो भने यो तपाई 39.0625 छ तपाई के आउँदैछ D3 आउँदैछ अब यसो भने अब P3 मा हाम्रो G हुने भने त अब हामीले त्यो भन्दा अगाडि नाउ P not equals to D1 upon 1 + KS को power 1 plus D2 upon 1 + KS को power 2 plus D3 upon 1 + KS को power चाहिँ तपाईको 3 plus P3 upon 1 + KS को power चाहिँ तपाईको 3
यहाँ तपाईँको सबै भ्यालुहरूलाई राख्ने, यहाँबाट के निकाल्नेछौँ त P3 को भ्यालु निकाल्नेछौँ, बल्ल के होला त G होला। कसरी डाइरेक्टली त्यसैमा राख्नु पनि सक्छ। P नट भने तपाईँको 588.88 इक्वल्स टु D1 भनेको चाहिँ 25/1 प्लस 0.K यस भने 0.12 को पावर 1 प्लस अर्को चाहिँ तपाईँ D2 31.25 अपन 1 प्लस 0.12 को पावर 2 प्लस D3 भनेको 39.0625 अपन 1 प्लस 0.12 को पावर 3 प्लस P3 अपन 1 प्लस 0.12 को पावर चाहिँ तपाईको कति त 3 गर्नेछ। अब यसलाई हामीले तपाईको सल्भ गर्दा कति आउने छ भन्दा तपाईको 20 यो चाहिँ तपाई 588.88 इक्वल्स टु यसो गर्दा हामीले 25 डिवाइडेड बाइ 1.12 प्लस 31.25 अपन चाहिँ 1.12 को स्क्वायर प्लस 39.0625 डिवाइडेड बाइ 1.12 को पावर 3 गर्यो भने यो चाहिँ तपाईको कति आउँदैछ 75.03 प्लस P3 अपन चाहिँ तपाईको P3 अपन 1.12 को पावर चाहिँ कति गर्नेछौँ 3 गर्नेछौँ। यसलाई यता लिएर माइनस 588.88 गर्दा यो चाहिँ तपाईको कति 513.84 इक्वल्स टु P3 अपन 1.12 को पावर चाहिँ तपाईको कति 3 यसो गर्ने हो भने यो चाहिँ टाइम्स 1.12 को पावरमा चाहिँ तपाईको कति 3 यसो गर्ने हो भने P3 आउँदैछ तपाईको 721.91 P3 यति आउँदैछ। हामीले निकाल्नु P3 भने हैन, हामीले निकाल्नु छ तपाई के भने हो त उले कन्स्टेन्ट ग्रोथ रेट निकाल्नु पर्ने। अब कन्स्टेन्ट ग्रोथ रेट निकाल्नु पर्ने हो भने कन्स्टेन्ट ग्रोथ रेटको लागि त्यो भन्दा अगाडि फेरि बढ्दै जाँदाखेरि तपाईको अगेन P3 इक्वल्स टु D3 1 प्लस G तपाईको KS माइनस G। अब P3 भनेको त्यो 721.91 इक्वल्स टु D3 हामीले भर्खरै उता निकालेका छौँ 39.0625 1 प्लस G अपन KS भने तपाईको 0.12 माइनस G। यसलाई तपाईँ सल्भ गर्नुहुन्छ भने यसलाई सल्भ गर्दा तपाईको यी दुईटालाई यसलाई र उसलाई मल्टिप्लाई गर्दा टाइम्स 0.12 गर्दा तपाईको कति 86.629 माइनस 721.91 G इक्वल्स टु तपाईको 39.0625 प्लस 39.0625 G। यसो भयो भने अब हामी चाहिँ तपाईको यसलाई यता ल्याउँछौँ, यसलाई यता ल्याउँदाखेरि प्लस माइनस 39.0625 गर्दा यो चाहिँ तपाईको कति 47.566 इक्वल्स टु यसलाई चाहिँ तपाईको उतातिर लाग्दा 721.91 माइनस 39.0625 गर्दा यो त तपाईको 682.84 G आउँदैछ। G भनेको कति 47.566 अपन 682.84 आउँदैछ। 47.566 डिवाइडेड बाइ 682.84 गर्दा हाम्रो तपाईको G भनेको 6.96% चाहिँ हाम्रो चाहिँ के आउँदैछ त G आउँदैछ। ओके, यसै गरी नेक्स्ट पार्टमा अर्को भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।